सत्ता गठबन्धन दल बीच महानगरका मेयर र उपमेयरको भागभण्डा टुङ्गियो। कांग्रेसलाई 3 माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपालाई 1 महानगर। गभर्नर अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तर्कालीन अन्तरिम आदेश। अदालतको आदेशले राष्ट्र बैंकको स्वायत्तता संरक्षण गरेको अधिकारीको प्रतिक्रिया। चुनावप्रति आशंका व्यक्त गर्दै ठूला नेताहरूले दिएको अभिव्यक्तिका कारण जिल्ला तहका नेता कार्यकर्तामा अन्यल। निर्वाचनबाट पछाडि फर्किन नमिल्ने रूपन्देहीका स्थानीय नेताको धारणा। अर्थतन्त्र संकटमा परेसँगै श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन चर्कियो। 1 जनाको मृत्यु। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिकको अधिकार रक्षा गर्न राष्ट्रसङ्घ र अमेरिकाको आग्रह। र अनलाइन खेल पब्जीमा नेपाली टोलीले एसियाडमा प्रतिस्पर्धा गर्दै 644 टोलीको भर्चुअल युद्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने औपचारिक निर्णय गरेको 2 सातापछि सत्ता सहयात्री 5 दलले 6 महानगर र 9 उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखमा पदमा बाँडफाँड टुङ्गाएका छन्। सरकारको नेतृत्व गरेको कांग्रेसले महानगरमा 50% हिस्सा लिएको छ। बाँकी स्थानमा माओवादी, एकीकृत समाजवादी र जसपाले उम्मेदवारी दिने मोटामोटी सहमति छ। सहमति हुन बाँकी जनकपुर र नेपालगञ्जमा आजको बैठकमा टुङ्गो लगाउने तयारी छ। गठबन्धन दलका शीर्ष नेताले 3 दिनको कसरतपछि हिजो मध्यराती महानगर र 9 उपमहानगर प्रमुख उपप्रमुखको सिट बाँडफाँड टुङ्गो लगाएका हुन्। सोमबार अन्य महानगरमा सहमति जुटे पनि पोखरामा कांग्रेस र एकीकृत समाजवादीले दाबी नछाड्दा अनिर्णित बनेको थियो। मंगलबार भने 5 दलका शीर्ष नेता र कांग्रेस नेता रामचन्द्र पौडेल नेतृत्वको 10 सदस्यीय निर्वाचन तयारी तथा अनुगमन समितिका सदस्यहरूको संयुक्त बैठकले सहमति जुटाएको छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले महानगर मध्ये कांग्रेसले 3 तथा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले 1 प्रमुख लिने सहमति भएको जानकारी दिनुभयो। एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलका अनुसार काठमाडौँमा प्रमुख कांग्रेस, उपप्रमुख एकीकृत समाजवादी, ललितपुरमा प्रमुख कांग्रेस, उपप्रमुख माओवादी, विराटनगरमा प्रमुख कांग्रेस र उपप्रमुख जसपाबाट उठाइनेछ। यस्तै भरतपुर महानगरको प्रमुखमा माओवादी केन्द्र र उपप्रमुखमा कांग्रेस, पोखराको प्रमुखमा एकीकृत समाजवादी र उपप्रमुखमा कांग्रेस, वीरगञ्जको प्रमुखमा जसपा र उपप्रमुखबाट कांग्रेसबाट उम्मेदवारी दिने सहमति भएको छ। गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले भने महानगर उपमहानगरमा प्रमुख उपप्रमुख पाएको छैन। उसको दाबी पनि थिएन। 11 उपमहानगर मध्ये धरान र धनगढीमा कांग्रेसले प्रमुख र माओवादीले उपप्रमुख, इटहरी, बुटोल र तुलसीपुरमा कांग्रेसले प्रमुख र एकीकृत समाजवादीले उपप्रमुख पदमा उम्मेदवारी दिनेछन्। घोराई र जितपुर सिमरामा प्रमुखमा माओवादी केन्द्र र उपप्रमुखमा कांग्रेसको उम्मेदवार हुनेछन्। हेटौडामा प्रमुखमा एकीकृत समाजवादी र उपप्रमुखमा कांग्रेसबाट उठाउने सहमति छ। कलैयामा प्रमुख कांग्रेस र उपप्रमुख जसपाले लिएका छन्, तर जसपाले जनकपुर र नेपालगञ्ज दुवैमा प्रमुख पदका लागि दाबी नछाड्दा मंगलबार मध्यरातसम्म सहमति जुटेन। गठबन्धनभित्रकै दलले गत निर्वाचनमा जितेको ठाउँमा सम्बन्धितले राखेर अन्य दलले जितेका महानगर र उपमहानगरमा भागभण्डा गरिएको हो। गएको चुनावमा एमाले र कांग्रेसले 2-2, माओवादी र तत्कालीन संघीय समाजवादी फोरम हाल जसपाले 1 महानगरमा प्रमुख जितेका थिए। यसैबीच सत्ता गठबन्धनमा भागभण्डा मिलाउने क्रममा भरतपुर, पोखरा र वीरगञ्ज महानगरपालिकामा अन्य दललाई नेतृत्व छाडेपछि कांग्रेसभित्र असन्तुष्टि बढेको छ। गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने मन्त्रिपरिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा छानबिन भइरहेका र सर्वोच्चमा विचाराधीन रहेका विषयलाई व्यवस्था गर्दै अर्थमन्त्री जनार्दन शर्माले शंकास्पद खातामा रहेको रकम खुला गरिदिन राष्ट्र बैंकलाई निर्देशन दिनुभएको थियो। यो विषयमा कान्तिपुर दैनिकमा समाचार प्रकाशित भएपछि अर्थमन्त्री उत्तेजित हुँदै उल्टै गभर्नरमाथि नै जाँचबुझ गर्न समिति गठन गर्नुभएको थियो। राष्ट्र बैंकको स्वायत्ततामा नै हस्तक्षेप भएको भन्दै अधिकारीले दिएको निवेदनमा हिजो अधिवक्ताहरूले गरेको बहसपछि सर्वोच्चले सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तर्कालीन अन्तरिम आदेश दिएको हो। गभर्नर अधिकारीलाई पदमुक्त गर्ने प्रयोजनले अर्थमन्त्री शर्माको प्रस्तावमा चैत 24 को मन्त्रिपरिषदले सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति गठन गरेपछि अधिकारी स्वतः निलम्बनमा पर्नु भएको थियो। आफूलाई पूर्वाग्रह तरिकाले पदमुक्त गर्न लागि भन्दै अधिकारी गत सोमबार सर्वोच्च जानुभएको थियो। मंगलबार न्यायाधीश हरि भुइँयालको एकल इजलासले पूर्व न्यायाधीश भण्डारीको नेतृत्वमा जाँचबुझ समिति बनाउने मन्त्रिपरिषदको निर्णय र अधिकारीलाई स्वतः निलम्बनमा परेको जानकारी दिने अर्थ मन्त्रालयको चैत 25 को पत्रलाई कार्यान्वयन नगर्न भनेको छ।
सर्वोच्चले सरकारको धारणा समेत सुनेर यो अन्तर्कालीन अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने बारेमा वैशाख 13 मा निर्णय गर्नेछ। सर्वोच्चको आदेशपछि गभर्नर अधिकारीले बुधबार आजबाटै कामकाजमा फर्किने बताउनु भएको छ। उहाँले भन्नुभयो सर्वोच्चको आदेशले केन्द्रीय ब्याङ्कको स्वायत्ततामा थप संरक्षण गरिदिएको छ। कान्तिपुरसित उहाँले भन्नुभयो बुधबारबाटै म नियमित काममा फर्कनेछु। यसैबीच विदेशी विनिमय सञ्चिति सङ्कटपूर्ण भएको भन्दै निजी गाडी आयातमा रोक लगाएको सरकारले यही बेला ढुकुटीबाट 4.5 अर्ब खर्च गरी 2 हेलिकप्टर खरिदको प्रक्रिया अघि बढाएको छ। अर्थमन्त्री जनार्दन शर्मा र उहाँ निकस्त बिचौलिया बीचको मिलेमतोमा रुसबाट MI-17V5 का 2 हेलिकप्टर किन्न लागि हो। 2074 सालदेखि अर्थ मन्त्रालयमा रोकिएको प्रस्ताव यही आर्थिक सङ्कटमा अघि बढाएको हो। अर्थका एक अधिकारीले भने रुस र नेपालस्थित बिचौलियाले कमिसनकै लागि 2074 मा हेलिकप्टर खरिदको प्रस्ताव ल्याएका थिए। त्यही अनुसार सेनाले 2074 पुस 12 मा रुसी कम्पनीसँग 2वटा MI-17V5 हेलिकप्टर खरिदका लागि सम्झौता गरेको थियो। त्यसबेला रुसी सरकारी कम्पनीका तर्फबाट दूतावासका अधिकारी र नेपालका तर्फबाट सैनिक मुख्यालयका एक प्रतिनिधिबीच सम्झौता भएको थियो। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न चाहने पालिकाका जनप्रतिनिधि संघीय र प्रदेश संसदले राजीनामा दिनै पर्ने भएको छ। वैशाख 30 मा हुने निर्वाचनमा उम्मेद्वार बन्न राजीनामा गर्नै पर्ने गरी निर्वाचन आचार संहिता 2078 मा गरिएको व्यवस्थालाई बदर गर्न सर्वोच्च अदालतले अस्वीकार गरेपछि जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने भएको हो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा गाल्जिन शेर्पाले संविधानले स्थानीय तह रिक्त रहने कल्पना नगरेको भन्दै राजीनामा दिनुपर्ने सहितको प्रावधान बदलको माग गर्दै सर्वोच्चमा रिट दिनुभएको थियो। न्यायाधीशहरू तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको इजलासले हिजो शेर्पाको निवेदन खारिज गरेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। चैत 7 मा शेर्पाले सर्वोच्चमा दिएको निवेदनमाथि सुनवाई गर्दै चैत 8 मा न्यायाधीश बमकुमार श्रेष्ठले अल्पकालीन अन्तरिम आदेश दिनुभएको थियो। दुवै पक्षको छलफल हुने गरी सुनवाई भएर निर्णय नहुँदासम्म निर्वाचन आयोगको आचार संहितालाई कार्यान्वयन नगर्न भनिएको थियो। त्यसपछि तोकिएको मितिमा सुनवाई नभएपछि सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश बदर गर्न माग गर्दै भ्याकेट निवेदन लिएर निर्वाचन आयोग सर्वोच्च गएको थियो। आफ्नी छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा कलाकार पल शाह विरुद्ध जाहेरी दिएका किशोरीका बाबुले पनि अदालतमा बगपत्र गर्दा बयान फेरेका छन्। तनहुँ जिल्ला अदालतमा हिजो भएको बगपत्रमा उनले छोरीले भनेअनुसार नै हो, मलाई अरू केही थाहा भएन भन्दै बयान फेरेको श्रेष्ठदार मिनबहादुर कुँवरले बताउनुभयो। कुँवरले भन्नुभयो उनले यसअघि सरकारी वकिल समक्ष दिएको बयानभन्दा अदालतमा फरक बयान दिएका छन्। पहिलाको भन्दा विपरीत बयान दिँदै जबरजस्ती करणी भएको रहेनछ, मैले बल्ल थाहा पाएँ, अरूको उक्साहटमा जाहेरी दिएको भनेका छन्। अदालतमा यसअघि गत आइतबार छोरीको बगपत्र भएको थियो। उनले आफूमाथि बलात्कार नभएको उक्साहटमा जाहेरी दिएको बयान अदालतमा लेखाएकी थिइन्। छोरी र बाबुको बयान एकै प्रकारको आएको जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले बताउनुभयो। शाह विरुद्ध किशोरीका बाबुले गत फागुन 11 मा जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गरेका थिए। त्यस लगतै फेरि पूर्वी नवलपरासीको गैंडाकोट स्थित इलाका प्रहरी कार्यालयमा त्यस्तै अर्को जाहेरी किशोरीका तर्फबाट दर्ता गराएको थियो। जाहेरी दर्ता भएको 5 दिनपछि प्रहरी समक्ष आएका शाह थुनामा छन्। लुम्बिनी प्रदेशका तत्कालीन कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयका सचिव वैकुण्ठ अधिकारी, महाशाखा प्रमुख श्रीधर गेवाली, कृषि प्रचार अधिकृत मुकेश रामजाली नेपाली र किसान प्रसार संस्थाका प्रबन्ध निर्देशक रामराजा तिवारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। यन्त्रीकरण कार्यक्रम अन्तर्गत अध्ययन र स्थलगत अनुगमन नगरी झुटा बिल भरपाई बनाएर दोहोरो भुक्तानी गरेर अनियमितता गरेको आरोप उनीहरूमाथि छ। उनीहरूले 29 वटा कृषि उपकरण किन्दा झुट्टा 37,15,000 रुपियाँ हानि नोक्सानी भएको खुलेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। आसन्न स्थानीय तहको निर्वाचन संघारमा आइसक्दा समेत निर्वाचन हुने वा नहुने भन्ने संशय प्रमुख दलका नेताहरूले नै गर्न थालेपछि त्यसको प्रभाव जिल्ला तहमा नेता कार्यकर्तामा देखिएको छ। उम्मेदवारी दर्ता गर्ने तयारी रहेका दलहरूमा स्थानीय नेता कार्यकर्ता निर्वाचन कुनै हातमा सार्न नहुने बताएका छन्। रूपन्देहीका स्थानीय नेताहरूले तोकिएको मितिमा निर्वाचनबाट पछि हट्न नहुने सुझाव दिएका छन्।
प्रमुख दलका नेताहरूबाट स्थानीय तहको निर्वाचन पर सर्ने अभिव्यक्ति सार्वजनिक भएपछि निर्वाचन आयोगले केही दिन अघि दलका नेता कार्यकर्तालाई निर्वाचनबारे अन्यल सृजना हुने खालका अभिव्यक्ति नदिन निर्देशन दिएको थियो। तर पनि दलका नेताहरूले चुनावप्रति आशंका व्यक्त गरेपछि स्थानीय तहमा त्यसको प्रभाव देखिएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष टंक प्रसाद पराजुली फेरि पनि चुनाव लड्ने तयारीमा त छन्, तर चुनाव हुँदैन कि भन्ने आशंका उनको मनमा छ। विश्वासै दिलाउन सकेका छैन। यो गठबन्धन सरकारले जनताप्रति उत्तरदायी पनि छैन र जनतालाई विश्वास दिलाउन पनि सकेका छैन। अब निर्वाचन आयुक्तले नै यो चुनाव सार्ने काम गरियो भने मुलुक दुर्घटना पर्छ भनेर अभिव्यक्ति दिँदाखेरि कता चुनाव सार्न खोजेका हुन् कि भन्ने पनि छ। अनि गठबन्धनको कुरो मिलेको छैन। उनीहरू आपसमा चाहिँ नि अब केन्द्रले एउटा निर्णय गरेका छ, तल्लो स्थानीय निकायले एउटा निर्णय गरेका छन्, आपसमा पनि यिनीहरू मिलेको अवस्था छैन र यिनीहरूले आफूलाई स्वार्थपूर्ति भयो भने निर्वाचन गराउने, आफ्नो अनुकूलतामा भएन र स्वार्थपूर्ति भएन भने निर्वाचन सार्ने भन्ने किसिमको प्रोपागन्डाबाट बाहिर आउँदाखेरि यसपटक पनि निर्वाचन मिति तोकिसकेपछि सर्छ कि भन्ने एउटा उतामा छ। तल्लो तहका सामान्य नेता कार्यकर्तामा मात्र होइन, जिल्लाका अगुवा नेताहरूमा समेत चुनाव प्रति आशंका देखिएको छ। रूपन्देही एमालेका जिल्ला अध्यक्ष तेजेन्द्र केसी कुनै हालतमा चुनाव सार्न नमिल्ने बताउँछन्। नेकपा एमालेको लोकप्रियता, एमालेको चुनाव लहर देखेर तिर्मिलाएको छ। नियम कानुन विधि पद्धतिले निर्वाचनलाई पछाडि झर्कने कुनै सम्भावना देख्दैनौँ। त्यसो हामी चाहिँ एकदम तयारीमा जुटेका छौँ। निर्वाचन नगराइकन चाहिँ अब नगराउने जुन सपना देखेका छन् त्यो सपना साकार हुन सक्दैन। केसीकै जस्तो चिन्ता बुटवल उपमहानगरपालिकाकी उपमेयर गुमादेवी आचार्यलाई पनि लागेको छ। निर्वाचन विरोधी आवाजलाई मत्थर पार्नुपर्ने उनले सुझाव दिइन्। अब यो चुनाव बीचमा आएर रोक्नु भनेको राज्यका निम्ति चाहिँ अनिष्ट नै हो, अप्ठ्यारो हो भन्ने लाग्छ मलाई, होइन? त्यो भएको कारणले जो अहिले केही राजनैतिक दलहरू चुनाव पछि सर्दै हुन्थ्यो भन्नेमा आफू कमजोर भएको कारणले गर्दा यो चुनाव सार्ने कोसिस पनि गरेका छन्। चुनाव सार्ने कुराहरू भन्दा जुन तोकिएकै समयमा आफ्नो स्थानीय तहको निर्वाचन गराउनु पर्छ भन्ने कुरा रहेको छ। सत्तापक्षले चुनाव सार्न खोजेको आरोप प्रतिपक्षी दलहरूले लगाइरहँदा रूपन्देहीका कांग्रेस नेता खिलराज पाण्डे भने चुनावबारे अनावश्यक आशंका गर्न नहुने मत राख्छन्। उनले भने अब यो निर्वाचन कुनै पनि मानेमा रोकिँदैन। नेपाली कांग्रेसको वर्तमान सरकार यो चुनाव गराउन दृढ संकल्पित छ र हामी स्थानीय तहमा रहेका कार्यकर्ताहरू यो चुनाव कुनै पनि मानेमा कुनै पनि हालतमा हुन्छ भनेर ढोक्क छ। गठबन्धन भित्रकै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विभिन्न कार्यक्रममा निर्वाचन सर्न सक्ने संकेत गरिरहँदा रूपन्देहीका एकीकृत समाजवादीका नेता कार्यकर्ता भने निर्वाचनलाई लिएर उत्साही छन्। सो पार्टीका रूपन्देही इन्चार्ज बालकृष्ण चापागाई जुनसुकै हालतमा पनि तोकिएकै समयमा चुनाव हुनुपर्ने पक्षमा रहेको बताउँछन्। होइन, चुनाव हुन्छ। अब जिल्लामा चुनावी माहौल अब एकदम काटिसकेको छ, सबै तयारी भइसकेको छ जस्तो लाग्छ। हामी सबै दलहरू पनि हामी तयारै छौँ। सही समयमा ठिक समयमा चुनाव हुनुपर्छ। जिल्लामा हाम्रो पार्टीको तर्फबाट हामी एकदम तयार छौँ। गठबन्धनमै रहेको जनता समाजवादी पार्टी जसपाका नेता कार्यकर्ता पनि निर्वाचनलाई लिएर उत्साही छन्। जसपा रूपन्देहीका नेता महेन्द्र यादव आशंका र दुविधा चिरेर चुनावी अभियानमा होमिनुपर्ने बताउँछन्। गलत प्रचार गरेर प्रतिपक्षले निर्वाचनको विरोधमा बोलेको उनको आरोप छ। सर्दैन त्यत्रो अब कर्मचारीहरू म्यादी प्रहरी भर्ना भइसकेको छन्, त्यत्रो अब खर्च भइसकेको छ, होइन? त्यत्रो तयारी भइसकेको छ। यो चुनाव बेलैमा हुनुपर्छ, होइन? होइन, एउटा के छ भने अहिले त अब यो गठबन्धनको एकताबाट उहाँहरूले त पाठ सिक्नु भएको छ, पराजय भोग्नु भएकै छ राष्ट्रिय सभाको चुनावमा। त्यो पनि कहीँ न कहीँ त्यो पनि डर होला नि त प्रतिपक्षलाई गलत प्रचार गरे हुन्। निर्वाचन सर्न सक्ने बारे केन्द्रकै नेताहरूबाट सार्वजनिक रूपमा अभिव्यक्ति आउँदा जिल्लामा त्यसको असर पर्नु स्वाभाविक हो। तर निर्वाचन सरे फेरि राजनीतिक अस्थिरता बढ्ने र मुलुकलाई ठूलो आर्थिक घाटा हुने भएकाले निर्धारित मितिमै चुनाव हुने अपेक्षा सहित सबैजसो दलका नेताहरू जनताको घर दैलोमा भने पुगिरहेका छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी केशु लामिछानेका साथमा इन्द्रलक्ष्मी घिमिरे, बुटवल। रूपन्देहीमा हरेक जसो निर्वाचन अघि राजनीतिक दलका घोषणा पत्र र चुनावी एजेन्डामा नछुट्ने विषय हो सुकुम्बासीलाई लालपूर्जा दिने आश्वासन। 2054 सालदेखि भएका स्थानीय र संघीय चुनावका बेला नेताहरूले लालपूर्जा दिने भनी बाँडेको आश्वासन पूरा नहुँदा सुकुम्बासीलाई अब नेताको बोलीमा विश्वास लाग्न छाडिसकेको छ। स्थानीय तहको निर्वाचन सङ्घारमै आइपुग्दा फेरि तिनै दल र नेताहरू भोट माग्न बस्तीमा पुग्न थालेपछि उनीहरूले भोट हाल्न तयार नभएको जवाफ
फर्काउन थालेका छन्। बुटोल 11 का ओम प्रसाद सञ्जेलले जीवनमा धेरै पटक भोट हालिसकेका छन्। निर्वाचन अघि हरेक पटक लाल पूर्जा दिने बाचा नेताहरूले गरे पनि अहिलेसम्म पूरा भएको छैन। उमेरले 82 काटिसकेका सञ्जेलले आधा जीवन लाल पूर्जाकै आशमा बिताएर हरेक चुनावमा भोट हाल्दै लाल पूर्जा पाउने आशा बटुले। लाल पूर्जा चाल पूर्जा छैन, दिन्छु भन्छन्, समस्या टार्छु भन्छन्, टार्दैनन्। हेर्नुहोस्, दिन्छु यस्तो गर्छु भन्न आउँछन्, भोट हालेपछि घरमा आउँछन्, होला त भन्ने आशाले दिनु पर्यो। खै मलाई त हिँड्न पनि सक्दिनँ, दिनु मन पनि छैन। आउँछन् बाबा बाबा भन्छन्, भोट दियो गाउँ गाउँ। स्थानीय निर्वाचन नजिकिँदै गर्दा दलका नेता र कार्यकर्ता भोट माग्दै दिनहु जस्तै गाउँ पस्न थालेका छन्। स्थानीय शान्ति सारूलाई भने भोट माग्न आएका नेताहरूको आश्वासनमा खासै भरोसा छैन। अघिल्लो स्थानीय तह निर्वाचनका बेला लाल पूर्जा दिलाउँछौ भन्ने प्रतिबद्धता गरेर नेताहरू कहिल्यै फर्केर नआएको उनको गुनासो छ। यो पटक भोट माग्न आएकाहरूलाई उनको जवाफ यस्तो छ। नेताहरूले जहिले पनि झुक्याउँछन् कि चुनाव आउने बेलामा लाल पूर्जा दिन्छौँ, भोट जिताउनुहोस् भन्छन्, त्यसपछि तिनीहरूको कार्यकाल सकिएपछि त्यहाँ छैन। फेरि अब अहिले चुनावमा पनि फेरि त्यही भन्न आउने होला नि, सकिएपछि फेरि त्यही होला। अब यत्रो वर्ष हामीले पर्ख्यौँ कि, तर हामीलाई त्यो भएन। अब त लाल पूर्जा दिन्छ भने भोट दिन्छौँ, नै भने नो लाल पूर्जा नो भोट भनेर सिधै त्यही ठोक्नु। बुटोल उपमहानगरपालिका नजिकै पर्ने यो बस्तीमा 2054 सालबाट सुकुम्बासीहरू बसोबास गर्न थालेका हुन्। करिब 1600 घर परिवार रहेको यो गाउँका 3700 भन्दा बढी प्रत्यक्ष रूपमा निर्वाचनमा सहभागी हुँदै आएका छन्। आफू बसेको थातथलोको पूर्जा पाउने आशमा बसेका उनीहरूको माग वर्षौंसम्म पनि पूरा हुन सकेको छैन। स्थानीय अगुवा वीरबहादुर गर्जुवा: मुख्य समस्या भनेको त अहिले चाहिँ लाल पूर्जा नै हो। यहाँको चाहिँ यसले तत्काललाई, त्यसपछि तिनीहरूको बाढीको समस्या दोस्रोमा चाहिँ, र अर्को चाहिँ यहाँको चाहिँ गरिबी भएको हुनाले अलिकति त्यहाँको जनताहरूलाई चाहिँ माथि उठाउने विषयमा चाहिँ अर्को समस्या त्यो हो। चेतनाको समस्या नै अलिकति समस्या त्यो देखिएको छ, माथि उठाउनलाई त्यही सकिरहेको छैन। शिक्षाको कमी भएको हुनाले यहाँको चाहिँ बालबच्चाहरू चाहिँ स्कुल नजाने, अरू चाहिँ सानो बच्चाहरू पनि विभिन्न खालको कुलतमा फसेर हिँड्ने त्यस्तो अवस्था देखिएको छ। त्यो चाहिँ समाधान चाहिँ गर्नलाई यहाँको चाहिँ जुन अलिकति अगुवा साथीहरूले चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान चाहिँ कमी भएको कि भन्ने चाहिँ महसुस भइरहेको छ। केही महिना अघि भूमि आयोग गठन भए पश्चात अन्य जिल्लामा जस्तै यहाँका स्थानीय बासिन्दाले विकास समिति मार्फत लाल पूर्जा पाउने भनी निस्सा प्राप्त गरेका छन्। तर यस्तो निस्सा र आश्वासन भरिएका फारमहरू कार्यान्वयनमा नआएकाले फेरि पनि आफूहरूको चाहना पूरा नहुने उनीहरूको भनाइ छ। स्थानीय कमल भुसाल: त्यो 5 वर्षको पिरियडमा अहिले चाहिँ लास्ट चरणमा आएर नापीसम्म त भएको छ, किता नम्बर न्याएको छ। अनि अहिले चाहिँ निस्सा भनेर एउटा चाहिँ नेपाल सरकारको चाहिँ छाप हानेको एउटा सानो कार्ड लिएर चाहिँ टोल विकास संस्थाले प्रत्येक घरधुरीलाई बाँडिरहेछ। अब यस्तो टोकन चाहिँ 10-15 वर्षदेखि चाहिँ तपाईँको चाहिँ बाल मन्दिरमा, वडा कार्यालयमा, नगरपालिका गएर लिएर आयो। त्यो कहाँ गयो के गयो कुनै पनि यसले खासै चाहिँ अर्थ राख्छ जस्तो लाग्दैन मलाई। लाल पूर्जा कागजको टुक्रा मात्र होइन, यहाँका सुकुम्बासीको भावना र अपनत्व पनि जोडिएको छ। लाल पूर्जा नभएकै कारण आर्थिक क्षमता भइसक्दा समेत स्रोत परिचालनदेखि व्यापार व्यवसाय गर्न र आवश्यकता पर्दा बैंकबाट ऋण लिनबाट वञ्चित हुनु परेको उनीहरूको गुनासो छ। स्थानीय तहको पहल र राष्ट्रिय बजेट मार्फत सडक, खानेपानी लगायतका क्षेत्रमा राम्रै काम भए पनि लाल पूर्जा नहुँदाको पीडाले उनीहरूलाई छोडेको छैन। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेको साथमा केसु लामिछाने, बुटवल। नेकपा एकीकृत समाजवादीले स्थानीय तहको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा सो पार्टीले जनमुखी स्थानीय सरकार, विकास र समृद्धिको आधार भन्ने नारा अघि सारेको छ। घोषणापत्रमा गठबन्धनलाई संसदीय चुनावसम्म लैजाने तर आफ्नो इमान्दारितालाई कमजोरी ठाने एक्लै भए पनि निर्वाचनमा लड्न तयार रहेको उल्लेख छ। सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले भन्नुभयो: 5 दलभित्र नै गर्ने जतिमा सहमति भएको छ, सहमतिको आधार, सहमति हुन सकेन भने मित्रतापूर्ण प्रतिस्पर्धाको आधार जाने भने पनि हामीले टुङ्गो लगाएका छौँ। जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति कतै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको कति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अवमूल्यन गर्दै, अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चाल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका जन्मेका भए, अपमानको विरुद्धमा विद्रोह गर्नका जन्मेका, हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष नेपालले कलम चिन्ह लिएर उभिने उम्मेद्वार भिन्न हुनुपर्ने उल्लेख गर्नुभयो। यो कलम चिन्ह लिएर उभिने हाम्रा उम्मेद्वारहरू अरूभन्दा भिन्न हुनुपर्दछ। अरूभन्दा भिन्न सिंहको आफ्नो पालिकाको विकासको एउटा मास्टर प्लान, एउटा योजना उनीसँग हुनुपर्दछ
वर्ष, सिङ्गो योजना 5 वर्षमा कति पुरा गर्न सकिन्छ, आउने 20 वर्षमा या 15 वर्षमा या अर्को 5 वर्षमा कति पुरा गर्न सकिन्छ, त्यसको निम्ति दीर्घकालीन योजना पनि बनाउन सकिन्छ अनि अल्पकालीन योजना पनि बनाउन सकिन्छ। सो पार्टीले स्थानीय सरकार मार्फत हरेक घर परिवारलाई वार्षिक रूपमा 200 युनिटसम्म विद्युत महसुलमा छुट दिने उल्लेख गरेको छ। यसका लागि संघीय र प्रदेश तहका सरकारसँग आवश्यक समन्वय गरिने घोषणापत्रमा उल्लेख छ। यस्तै विद्युत सेवा नपुगेका हरेक घरमा आधारभूत विद्युत सेवा पुर्याइने पनि उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। श्रम बजारमा वर्षेनी थपिने जनशक्तिमा कुनै खास सिपमा दक्ष कति हुन्छन्? अध्यक्षका तुलनामा दक्षले रोजगारीमा प्राथमिकता पाउने मात्रै होइन, आम्दानी पनि राम्रो गर्छन्। तर वैदेशिक रोजगारीमा जाने नेपालीको ठूलो संख्या अध्यक्ष कामदारको हुने गरेको छ। सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुसार सिप युक्त जनशक्ति उत्पादन गर्न अधिकार सम्पन्न तालिम प्रतिष्ठान स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विशिष्टीकृत निकायका रूपमा राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान स्थापना गर्ने तयारी गरेको हो। यो एउटा स्वायत्त निकायका रूपमा रहने बताइएको छ। श्रम सचिव एकनारायण अरियालले कान्तिपुरसँग भन्नुभयो, रोजगारदाताले कुनै विषयमा दक्ष जनशक्ति खोज्यो भने बजारमा भेटिँदैन। अन्तर्राष्ट्रिय बजारमा पनि अध्यक्ष जनशक्ति गइरहँदा तलबमा पनि मोलमोलाई गर्न सकिएको छैन। दक्ष, प्रतिस्पर्धी, सिपयुक्त तथा उद्यमशील जनशक्ति उत्पादन गर्न हामीलाई ठूलो दबाव छ। यसका लागि स्वतन्त्र ढङ्गले काम गर्ने अधिकार सम्पन्न प्रतिष्ठान गठन गर्न लागि हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षको 9 महिना बित्दा कुल बजेटको 27.85% मात्र विकास खर्च गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 8.15% कम हो। मन्त्रालयले गत आर्थिक वर्षको यही बेला करिब 36% खर्चिएको थियो। आर्थिक वर्ष 2077-78 मा मन्त्रालयको कुल बजेट 1 खर्ब 38 अर्ब 80 करोड रुपियाँ मध्ये 49 अर्ब 96 करोड 80 लाख रुपियाँ मात्र खर्च भएको थियो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अर्थतन्त्र सङ्कटमा परिसँगै श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन पुनः चर्किएको छ। प्रदर्शनका क्रममा प्रहरीको गोली लागि 1 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। आर्थिक सङ्कट चुलिएको विरोधमा प्रदर्शनमा उत्रिएका सर्वसाधारणले रेलवे ट्र्याक र सडक बन्द गरेर प्रदर्शन गरेका थिए। प्रहरीले हस्तक्षेप गर्ने क्रममा गोली लाग्दा 1 जनाको मृत्यु भएको हो। सरकारको विरोधमा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई प्रहरीले हस्तक्षेप गर्ने क्रममा भएको सो मानवीय क्षति पहिलो भएको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिकको अधिकारको सम्मान गर्न राष्ट्रसङ्घ र अमेरिकाले आग्रह गरेका छन्। श्रीलङ्काका लागि अमेरिकाका राजदूत जुली चङ र राष्ट्रसङ्घका आवासीय संयोजक हाना सिङ्गर ह्याडीले सो आग्रह गरेका हुन्। घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने राष्ट्रसङ्घको भनाइ छ। विदेशी मुद्राको सञ्चितमा कमी तथा वैदेशिक ऋणको भारका कारण श्रीलङ्का आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। अब खेल प्रसङ्ग। सरकारले बालबालिका र युवामा समस्या बढेको भन्दै पब्जीमा 3 वर्ष अघि प्रतिबन्ध लगाएको थियो, तर त्यो निर्णयलाई सर्वोच्च अदालतले उठाइदियो। यही अनलाइन गेममा नेपाली टिमले एसियाली खेलकुद एसियाडमा प्रतिस्पर्धा गर्ने भएको छ। ओलम्पिक पछिको प्रतिष्ठित एसियाडमा सहभागी हुने नेपाली टिमको छनौट अहिले भइरहेको छ, जहाँ 644 जना टिम भर्चुअल युद्ध लडिरहेका छन्। सोमबार सुरु हुने प्रारम्भिक छनौट 1 साता चल्नेछ। त्यसपछि छनौट भएका 16 टिमले वैशाख 14 देखि 19 मा सेमी फाइनल्स खेल्नेछन्, जसको विजेताले देशको प्रतिनिधित्व गर्दै चीनको हाङझाउमा भदौ 25 देखि असोज 9 सम्म हुने 19औं एसियाडमा प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन सहित वर्षाको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:31 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।